रसियन इन्टरनेशनल अफेयर्स काउन्सिलका सदस्य रुसका अग्रणी रणनीतिकार दिमित्री ट्रेनिनको एउटा आलेख 4 जुलाईमा रुसी सञ्चार माध्यम आरटीमा प्रकाशित भएको छ। उक्त लेखमा ट्रेनिनले बताएका छन् कि अब मस्कोले पश्चिम र पूर्वका बीचमा बस्ने छुट पाउने छैन। युक्रेन युद्ध सुरु भएसँगै पश्चिम र रुस बीच पहिल्यै कोरिएको विभाजनको रेखा अब थप गहिरिएको छ। पश्चिमसँगको सम्बन्धमा आएको यो निर्णायक विभाजनको मुख्य कारण पश्चिमले एकजुट भएर रुस विरुद्ध आर्थिक प्रतिबन्ध लगाएको तथा रुसलाई कमजोर बनाउन हात हतियार सहयोग गरिरहेको हुँदा अब रुसको पश्चिमसँग सुमधुर सम्बन्ध नरहने स्थिति आएको छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी पश्चिमले रुसको अस्तित्वलाई नै सङ्कटमा पार्ने किसिमका गतिविधि गरेसँगै के अब युक्रेन युद्धसँगै रुसले पश्चिमसँगको सम्बन्ध औपचारिक रूपमै विच्छेद गरेको हो? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त युक्रेन विरुद्ध आक्रमण गर्दा रुसमाथि पश्चिमले प्रतिबन्ध लगाउँछ भन्ने कुरा थाहा पाएरै निकै सोच विचार गरी रुस सरकारले कदम चालेको थियो। प्रतिबन्धको कडा असरबाट बच्नका लागि पहिले नै उपाय अपनाएर मात्र आक्रमण थालिएको थियो। हुन पनि रुसमाथिको प्रतिबन्धको असर उल्टै पश्चिम र बाँकी विश्वलाई परिरहेको छ। यसले विश्व अर्थतन्त्रलाई थप क्षति गरिरहेको छ। तर पश्चिमले रुस विरुद्ध जति कठोर प्रतिबन्ध लगाउँदै जान्छ, गैर डलरीकरण त्यति नै बढ्दै जान्छ। फलस्वरूप अमेरिकी मुद्राको विश्वव्यापी प्रभुत्व कमजोर बन्दै जान्छ। वास्तविक बहुध्रुवीयता त्यसपछि सम्भव बन्छ। तथापि रुसलाई झुकाउने उद्देश्यका साथ पश्चिमले प्रतिबन्ध लगाएपछि उसँग सम्बन्ध विच्छेद गर्न रुसलाई उचित आधार प्राप्त भएको छ। हुन त सोभियत सङ्घको पतन भएपछि पश्चिमा मुलुकहरूको सहायतामा रुसको पुनरुत्थान भएको हो। तर अहिले तिनै पश्चिमाहरू रुस विरुद्ध उभिएकोले पश्चिमको भरपर्दो विकल्प खोज्नै पर्ने बाध्यता रुसलाई छ। त्यो विकल्प एसियाली वा अफ्रिकी मुलुकहरूले उपलब्ध गराउनेछन्। रुस पश्चिमसँग सम्बन्ध विच्छेद चाहनुको अर्को एउटा कारण के पनि हो भने पश्चिम सभ्यता तथा क्रिश्चियन धर्मसँग आत्मीयता राख्ने रुसको अभिजात वर्ग पनि पश्चिममा चलिरहेको छाडावादी अर्थात् वोक प्रवृत्तिसँग आजित छ। त्यस्तो वोक प्रवृत्ति परम्परागत रुसी संस्कृतिको विरोधी रहेको उनीहरूको सोच छ। गत वर्ष रुसको अग्रणी थिङ्क ट्याङ्क भालदाई डिस्कसन क्लबले आयोजना गरेको कार्यक्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि पश्चिममा चलिरहेको निषेधको संस्कृति, वोक संस्कृति तथा तेस्रो लिङ्गीहरूलाई दिइएको अनावश्यक महत्त्वको आलोचना गरेका थिए। रुसको परम्परागत संस्कृतिसँग त्यो मेल नखाने उनको भनाइ थियो। अर्थात् रुसको अभिजात वर्गका मानिसहरू अब पश्चिमसँग सभ्यतागत आत्मीयता कायम राख्न नसकिने निष्कर्षमा पुगेका छन्। पश्चिमसँग यसरी सम्बन्ध विच्छेद गरेपछि रुसले बाँकी विश्वसँग आत्मीयता बढाउनु पर्ने सुझाव ट्रेनिनले दिएका छन्। यस्तो आत्मीयता विस्तारको उचित कारण पनि विद्यमान छ। विगत 30 वर्षमा गैर पश्चिम ग्लोबल साउथले उल्लेखनीय प्रगति गरेको छ। विशेष गरी चीनको प्रगति त असाधारण किसिमको छ। पश्चिमले रुसमाथि प्रतिबन्ध लगाउनु अघि नै चीनले रुससँग व्यापक व्यापारिक साझेदारी गर्दै आएको थियो। अनि अमेरिकाको खटनपटन नमान्ने गरी स्वतन्त्र हैसियत देखाउने भारत, साउदी अरब, तुर्की र इरान जस्ता मुलुकहरू पनि रुससँग कारोबार गर्न लालायित छन्। यस्तो अनुकूल वातावरण निर्माण भइरहेको अवस्थामा रुस अब पश्चिमप्रतिको निर्भरतालाई उल्लेख्य रूपमा घटाउन समर्थ भइसकेको छ। त्यसैले गर्दा ट्रेनिनले गैर पश्चिम मुलुकहरूसँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। ब्रिक्स मुलुकहरूसँगको आर्थिक अवसरको विस्तृत लेखाजोखा तत्कालै गर्न पनि उनले सिफारिस गरेका छन्। ट्रेनिन बेलारुसी चिन्तक युरी एम यार्मोलिन्स्की, मस्को स्टेट युनिभर्सिटी अफ इन्टरनेशनल रिलेसन्सका रेक्टर एभी तोर्कुनोभ लगायतका लेखकहरूको आलेख अध्ययन गर्दा के थाहा हुन्छ भने पश्चिमसँग रुसियाहरू विगत केही समयता बिच्किँदै आएका छन्। युक्रेन युद्ध गराउने गरी नेटोको आक्रामक विस्तार भएसँगै पश्चिमप्रति रुसियाहरूको मोहभङ्ग भएको हो। पश्चिमको क्रमशः पतन तथा गैर पश्चिमको क्रमिक उदयका कारण विश्व राजनीतिमा दीर्घकालीन परिवर्तन आउने पूर्वानुमानका साथ रुसले आर्थिक केन्द्र बन्दै गएको एसिया प्रशान्त क्षेत्रसँगको सम्बन्ध सुधारमा जोड दिन थालेको हो। त्यस क्षेत्रमा प्रभाव बढाउन रुसलाई चीन र भारतको साथ अपरिहार्य छ। त्यसै अनुसार गत वर्ष रुसले जारी गरेको राष्ट्रिय सुरक्षा रणनीतिमा रुसी परराष्ट्र नीतिका लक्ष्यहरूको चर्चा गरिएको छ। त्यसमा चीन र भारतसँगको सहकार्य बढाउने, आसियान लगायतका क्षेत्रीय बहुपक्षीय संस्थालाई समर्थन गर्ने र क्षेत्रीय स्थिरता कायम राख्न सहयोग गर्ने उल्लेख छ।
बृहत्तर युरेसियाली साझेदारी निर्माण गर्ने लक्ष्यका साथ एसिया प्रशान्त क्षेत्रका मुलुकहरूसँग सक्रियतापूर्वक सम्बन्ध विकसित गर्न पुटिनले पनि परराष्ट्र अधिकारीहरूलाई निर्देशन दिएका छन्। त्यो सम्बन्ध आर्थिक तथा सामरिक पनि हुनेछ। मस्कोका लागि रुस चीन साझेदारीको उच्च महत्त्व छ, किनकि युरोपेली बजार गुम्न लागेको अवस्थामा चिनिया बजारले रुसी अर्थतन्त्रलाई जोगाइराखेको छ। त्यस्तै ठूलो बजार भएका नाताले भारतसँगको सुमधुर सम्बन्ध पनि रुसी अर्थतन्त्रलाई जीवित राख्न आवश्यक छ। रुसको एसियाली नीतिमा चीनलाई सन्तुलनमा राख्न पनि भारतको साथ अपरिहार्य रहन्छ। भारतको साथ नपाउँदा रुस चीनप्रति बढी निर्भर रहनुपर्ने हुनाले जुनियर पार्टनरको हैसियतमा बस्नुपर्ने हुन्छ र रणनीतिक स्वायत्तता गुमाउँछ। त्यसैले रुसले रुस इन्डिया चाइना IRC साझेदारीमा बढी जोड दिने गरेको हो। अमेरिका र चीनको द्विध्रुवीय प्रभुत्व नबनोस् र विश्व बहुध्रुवीय बनिरहोस् भन्ने रुसको आकांक्षालाई भारतको साथले साकार पार्नेछ। त्यस्तै इरानसँगको सम्बन्ध पनि रुसको बहुध्रुवीय विश्वको आकांक्षाका लागि महत्त्वपूर्ण सेतु हो। भारतसँग स्थल सम्पर्क कायम गर्नका लागि इरान महत्त्वपूर्ण कडी भएकाले रुसका परराष्ट्र मन्त्री गत महिना इरान पुगेर सुमधुर सम्बन्धको सुनिश्चितता गराएका थिए भने इरानका प्रधानमन्त्रीले त्यसअघि भारत पुगेर सभ्यतागत सम्पर्कको कुरा झिकेका थिए। रुसको मस्कोबाट भारतको मुम्बईसम्म पुग्ने 7200 किलोमिटर लामो जल, थल र रेलमार्ग नर्थ साउथ ट्रान्सपोर्ट करिडोर इरानको बाटो हुँदै जानेछ। त्यस मार्गको परीक्षण सन् 2014 मै गरिएको थियो र त्यसको सञ्चालनमा तीनै मुलुकहरू गम्भीर छन्। गत जुन 11 मा रुसले लेमिनेट गरिएका काठको एक जत्था त्यही बाटो भएर भारततर्फ पठाइएको छ। अमेरिकी विश्लेषक एन्ड्रु कोरिब्कोका अनुसार नवविकसित विश्व व्यवस्थामा प्रभावशाली तेस्रो ध्रुव बनाउनका लागि यी तीन देशले यस्ता प्रकारका सम्पर्क योजना सहितका अन्य क्षेत्रमा पनि सहकार्य गर्न खोजेका हुन्। कोरिब्कोले तुर्कीसँग रुसको सम्बन्धलाई पनि एसिया केन्द्रित रुसी रणनीतिको आधारशिला बनाउनुपर्ने तर्क गरेका छन्। नेटो साझेदारहरूको दबावमा नपरी तुर्कीले रुसमाथि प्रतिबन्ध लगाउन मानेको छैन अनि रुससँग कृषि, वाणिज्य, ऊर्जा तथा पर्यटन कारोबार जारी राखेको छ। तर तुर्कीको रणनीति अस्थिर किसिमको छ र आफ्नो फाइदाका लागि ऊ पश्चिमसँग पनि लहसिन सक्छ। त्यसलाई विचार गर्दै रुसले तुर्कीसँगको सम्बन्धलाई सुमधुर राखिरहन जोड दिनुपर्ने कोरिबको लेख्छन्। विश्व व्यवस्था परिवर्तनको संघारमा पुगेको यस संक्रमणकालीन अवस्थामा रुस राज्यको अस्तित्व जोगाउने सञ्जीवनी बुटी नै एसियाली मुलुकसँगको सम्बन्ध विस्तार भएको ट्रेनिनको लेख पढ्दा अनुभव हुन्छ। तर रुसले रणनीतिक स्वायत्ततालाई पनि उच्च महत्त्व दिने हुनाले पश्चिमसँग भत्केको सम्बन्धको क्षतिपूर्तिका रूपमा पूर्वसँग पूर्ण निर्भर हुने भूल गर्ने छैन। आत्मनिर्भर विकासको रणनीतिलाई रुसले अंगीकार गर्नेछ र त्यसमा उससँग भएको प्रचुर प्राकृतिक स्रोतले भरपूर सहयोग गर्नेछ। हालै मात्र रुसले उत्तरी ध्रुवमा रहेको पेचोरा सागरमा विशाल तेल भण्डार पत्ता लगाएको छ। पश्चिमसँग सम्बन्ध विच्छेद गरेर पूर्वतर्फ केन्द्रित हुन थालेको रुससँग नेपालले पनि सम्बन्ध विस्तार गर्नु जरुरी छ। सोभियत संघसँग निकट सम्बन्ध राखेको नेपाल त्यसको पतनपछि केही टाढिएको हो। नेपालमा रहेका अमेरिका पक्षधर नवउदारवादीहरूले यसमा योगदान गरेका हुन्। अहिले तिनीहरूकै हालिमुहाली रहेकोले युक्रेन युद्ध सुरु भएपछि संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्ध मतदान गरेर नेपालले महाभूल गरेको छ। तैपनि त्यसलाई बिर्सिँदै रुससँगको सम्बन्ध अघि बढाउनु अहिलेको आवश्यकता हो। संसारभरि नवीकरणीय ऊर्जाका लागि महामारी भइरहेको बेलामा नेपालको जलविद्युत सम्भाव्यतामा रुसको पनि चासो रहेको पाइन्छ। त्यस्तै नेपालमा रहेका खनिज पदार्थ उत्खननमा पनि रुस इच्छुक छ अनि नेपालको पहाडी इलाकाका लागि अनुकूल हेलिकप्टरहरू रुसबाटै आउने गरेका छन् भने रुसले नेपाललाई आफ्ना विमानहरू पनि दिन खोजेको छ। रुससँग आर्थिकका साथै सांस्कृतिक सम्बन्ध पनि बढाउनुमा नेपालको हित देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।